साथीहरु यदि तपाईहरु पनि यो नेपाल आयल निगम लिमिटेडको भ्याकेन्सीमा चाहिँ अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ भने यसमा चाहिँ तपाईहरुले यो साइटमा जानुपर्छ। पहिला यहाँनिर लेखिरहेको छ यो साइटमा तपाईहरु जानु होला। जस्तै अब म गरेर देखाउन गइरहेको छु। जस्तै यहाँनिर पहिला एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नु पर्यो। यसलाई मैले हटाइदिए। यहाँनिर मैले यसरी गुगल क्रोम खोले। अब यहाँनिर चाहिँ यो एड्रेस बारमा चाहिँ हामीले यो साइटमा जानुपर्ने छ। यसको लिंक म डिस्क्रिप्सनमा राखिदिने छु। तपाईहरु त्यहाँबाट पनि जान सक्नुहुन्छ अथवा अहिले यहाँबाट यो टाइप गरेको erecruitment.nepaloil.org.np भन्ने चाहिँ यसमा जानु होला। यसरी यो साइटमा आइसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ नेपाल आयल निगम लिमिटेड भनेको छ। तलपट्टि युजर लगइन भनेको छ। इमेल युजर नेम पासवर्ड भनेको छ। अहिलेसम्म हामीले आफ्नो एकाउन्ट बनाइसकेका छैनौं, त्यसैले अब यहाँनिर बनाउनु पर्यो। यदि तपाईहरुको पहिल्यै छ भने युजर नेम र पासवर्ड राखेर लगइन गर्नु होला। नयाँ हुनुहुन्छ भने यहाँ तलपट्टि देख्न सक्नुहुन्छ इफ यु आर नट एट रजिस्टर्ड प्लिज क्लिक हियर भनेको छ। यसमा क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि अब यहाँनिर यो नेपाल आयल निगम लिमिटेडको मिति 2079 7 4 गते प्रकाशित सूचना अनुसारका विभिन्न पदहरुमा आवेदन गर्न दरखास्त फारम भर्ने प्रक्रिया भनेको छ। यो चाहिँ तपाईहरुलाई आवश्यक पर्छ भने यसलाई पढेर हेर्नु होला। मैले यहाँनिर पढिन। अब हामीले यहाँनिर यसरी आइसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ रजिस्ट्रेसन फर्म भनेको छ। यहाँनिर आफ्नो फर्स्ट नेम, मिडल नेम, लास्ट नेम भनेको छ। त्यसपछि फुल नेम नेपालीमा भनेको छ। यसमा चाहिँ तपाईहरुले यहाँनिर युनिकोडमा आफ्नो नाम नेपालीमा टाइप गर्नु होला यहाँ। त्यसपछि मोबाइल नम्बर भनेको छ, आफ्नो इमेल एड्रेस भनेको छ। त्यसपछि युजर नेम के राख्ने भनेको छ, एउटा युजर नेम राख्नु होला। सबैभन्दा सजिलो भने चाहिँ तपाईको जीमेल एड्रेसको चाहिँ @ भन्दा अगाडिको सबै राख्नु भयो भने सजिलो हुन्छ सम्झिनलाई। त्यसपछि पासवर्ड राख्नु होला। कन्फर्म पासवर्ड भनेको छ। पासवर्ड राख्दाखेरि चाहिँ क्यापिटल लेटर, स्मल लेटर, त्यसपछि अंक, त्यसपछि सिम्बोलहरु सबै मिलाएर राख्नु होला। र त्यसपछि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ यो बक्समा देखाइरहेको यो क्याप्चालाई चाहिँ यहाँनिर टाइप गरेर रजिस्टरमा क्लिक गर्नु होला। अब यहाँनिर म यो आफ्नो भर्न गइरहेको छु। तपाईहरु पनि आफ्नो भर्नु होला। जस्तै यहाँनिर यो फर्महरु भर्दाखेरि चाहिँ यो स्टार रातो लागेको चाहिँ अनिवार्य रूपमा भर्नुपर्छ। तपाईहरुले यो सबै भर्नु होला। अब यो अन्तिममा चाहिँ यहाँनिर तपाईले चाहिँ यो क्याप्चा लेखेको छ यो बक्समा, यसलाई चाहिँ तपाईले यहाँ टाइप गर्नुपर्छ। जस्तै यो बक्समा यसरी टाइप गर्नुहोस्। यसरी टाइप गरेपछि अब रजिस्टर लेखेको छ, यसमा क्लिक गर्नुहोस्। अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो पेजमा रिटर्न आएको छ र यहाँनिर एकाउन्ट साइन अप सक्सेसफुल, भेरिफिकेसन इमेल सेन्ट भनेको छ। अब अहिले हामीले भर्खरै राखेको जीमेल चाहिँ यहाँनिर एकपटक खोलेर हेर्नु पर्यो। त्यसमा चाहिँ एउटा इमेल गएको छ। हामीले अब एकपटक आफ्नो जीमेललाई खोलेर हेर्नु पर्यो। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एनओसी को चाहिँ यहाँनिर मेल आएको छ। यो फर्स्टको यसलाई यसरी खोल्नु पर्यो। यहाँनिर देख्न सक्नुहुन्छ एक्टिभेट एकाउन्ट भनेर यसरी लेखिरहेको छ। अब यसमा चाहिँ हामीले यसरी क्लिक गर्नु पर्यो। अब यसरी क्लिक गरेपछि अब यहाँनिर यो पेज खुल्ने छ। अब हामीले आफ्नो युजर नेम र पासवर्ड राखेर यसलाई लगइन गर्नु पर्यो। हामीले भर्खरै युजर नेम र पासवर्ड राखेका छौं अथवा हामीले इमेल र पासवर्ड राखेर लगइन गरे पनि हुन्छ। यसरी आफ्नो युजर नेम र पासवर्ड मैले यहाँनिर सुरुमा पनि भनेको थिएँ आफ्नो युजर नेम बनाउँदाखेरि चाहिँ @ भन्दा अगाडिको अक्षर अंकलाई राख्नु होला भनेर हामीलाई सम्झिन सजिलो हुन्छ। मैले चाहिँ यहाँनिर इमेलको @ भन्दा अगाडिको अंक र अक्षरहरुलाई चाहिँ यहाँनिर यसरी युजर नेम राखेको छु। अब पासवर्ड राखेर यसलाई यहाँनिर लगइनमा क्लिक गर्छु। तपाईहरुले पनि आफ्नो यहाँनिर आईडी र पासवर्ड राखेर लगइन गर्नु होला। अब यति गरेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको यो पेज खुलेको छ। अब तपाईले चाहिँ कुन चाहिँ पदको लागि आवेदन दिने हो यहाँनिरबाट तपाईले चुज गर्नुपर्छ। जस्तै एउटा तपाईले आवेदन दिने पदलाई चाहिँ यहाँनिर एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै एउटामा अब तपाईहरुले कुनमा दिने हो त्यसमा क्लिक गर्नु होला। जस्तै म चाहिँ यहाँनिर यो 8 नम्बरको असिस्टेन्ट म्यानेजर एडमिन लेभल 6 भनेको छ। अब यसमा चाहिँ यहाँनिर एप्लाई गरेर देखाउन गइरहेको छु। तपाईहरुले चाहिँ आफ्नो कुन चाहिँ मिल्ने हो त्यसमा चाहिँ तपाईहरुले एप्लाई गर्नु होला। जस्तै यहाँनिर यसरी अब यो पदको लागि एप्लाई गर्नको लागि यो एप्लाई भनेर लेखेको छ, यसमा यसरी क्लिक गर्ने। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो जनरल इन्फर्मेसन भनेर आएको छ। यहाँनिर तपाईले अब रिलिजन तपाईको के हो त, जस्तै यहाँ यसरी टिक लगाउनु पर्यो। जस्तै यहाँनिर यसमा पनि यसरी मैले यसमा टिक लगाएँ। अब यो म्यारिटल स्ट्याटस भनेको छ, यसमा पनि टिक लगाएँ। त्यसपछि इम्प्लोइमेन्ट स्ट्याटस भनेको छ, ल यसमा पनि यसरी टिक लगाएँ। अब त्यसपछि अब यहाँनिर अपाङ्गताको कुरो छ, यसमा मैले नो गरेँ। अब त्यसपछि मदर टङ यहाँनिर के हो आफ्नो लेख्नु पर्यो, मैले यसरी लेखेँ। त्यसपछि यहाँनिर ब्लड ग्रुप भनेको छ, यहाँनिर आफ्नो ब्लड ग्रुप पनि चुज गर्नु पर्यो। अब त्यसपछि यहाँनिर आर यु एनओसी इम्प्लोइ भनेको छ, यसमा चाहिँ अब नो। अब त्यसपछि यति गरेपछि अब यहाँको प्रोसेस सकियो। अब हामीले यहाँ नेक्स्टमा क्लिक गर्नु पर्यो।
अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो बेसिक इन्फर्मेसन भनेर आएको छ सिलेक्ट डेट। अब यो चाहिँ डेट अफ बर्थ हामीले आफ्नो राख्नु पर्यो यहाँनिर आफ्नो डेट अफ बर्थ राख्ने। जस्तै यसरी यहाँ तपाईले आफ्नो डेट अफ बर्थ राख्दाखेरि चाहिँ यहाँनिर तपाईले जस्तै कुन इयर हो त यो इयर सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट यसरी तपाईले घटाउँदै लान सक्नुहुन्छ बढाउँदै लान सक्नुहुन्छ आफ्नो इयर चुज गर्नु होला। यहाँनिर मैले आफ्नो गर्छु। अब जस्तै यसरी मैले गरेपछि अब यसरी राख्नु पर्यो यहाँनिर आफ्नो राखेँ। अब त्यसपछि यहाँनिर जेन्डर भनेको छ यहाँनिर सिलेक्ट गर्नुहोस्। अब त्यसपछि यहाँनिर सिटिजनशिप भनेको छ यहाँनिर आफ्नो सिटिजनशिप नम्बर त्यसपछि इस्यु डेट अनि त्यसपछि यहाँनिर इस्यु डिस्ट्रिक्ट यो भर्नु होला। जस्तै म आफ्नो भर्न गइरहेको छु। अब आफ्नो सिटिजनशिपको डिटेल राखिसकेपछि यहाँ तलपट्टि फ्यामिली भनेर यसरी देखाएको छ फादर नेम मदर नेम यहाँनिर लेख्नु पर्यो। जस्तै म आफ्नो गर्न गइरहेको छु। अब त्यसपछि यहाँनिर आफ्नो फादर नेम मदर नेम लेखेपछि यहाँनिर फादर क्वालिफिकेसन मदर क्वालिफिकेसन भनेर लेखेको छ यसरी टिक लगाउनु होला। यहाँ तलपट्टि फादर मदर मेन अकुपेसन भनेको छ यहाँनिर मैले यसरी टिक लगाइदिएँ। अब त्यसपछि यहाँनिर ग्रान्डफादर नेम भनेको छ यहाँनिर त्यसलाई पनि तपाईले टाइप गर्नु होला। त्यसपछि यहाँनिर नेसनालिटी भनेको छ ग्रान्डफादर नेसनालिटी पनि यहाँनिर लेख्नु पर्यो। ल यसरी मैले लेखेँ। अब त्यसपछि हस्बेन्ड वाइफ नेम भनेको छ यहाँनिर छ भने भयो नभए परेन। अब त्यसपछि यहाँको यो सबै डिटेल भरेपछि अब यहाँनिर नेक्स्टमा क्लिक गर्नु पर्यो। अब यति गरेपछि 3 नम्बरको यहाँनिर पेजमा आयौँ हामी। अब यहाँनिर देख्न सक्नुहुन्छ प्रोभिन्स भनेको छ यहाँनिर आफ्नो सिलेक्ट गर्नु पर्यो। जस्तै यसरी मैले सिलेक्ट गरेँ यहाँनिर म आफ्नो यो सबै सिलेक्ट गर्छु एड्रेस। अब त्यसपछि यहाँनिर मेलिङ एड्रेस भनेर तलपट्टि लेखेको छ। यदि यो अहिले भइरहेको एड्रेस नै तपाईको सेम हो भने यहाँ तपाईले सेम एज पर्मानेन्ट एड्रेसमा यसरी टिक लगाइदिनु भयो भने सबै यही भरिन्छ। यदि होइन भने यो टिक हटाएर यहाँनिर भर्नु होला। मैले यसरी टिक लगाएँ। अब तपाईले यहाँनिर यसको प्रोसेस सकिसकेपछि अब यति गरिसक्यौँ हामीले। अब यहाँनिर हामीले सबमिट भनेको छ यसमा यसरी क्लिक गरिदिनु पर्यो। अब देख्न सक्नुहुन्छ यहाँनिर यस्तो किसिमको यो पेज खुलेको छ। अब हामीले भरेको डिटेलहरु चाहिँ यहाँनिर अहिले देखाइसकेको छ। अब यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ब्याक टु भ्याकेन्सी लिस्ट भनेको छ। यति गर्नु होला। मैले अघि त्यहाँ चुज गरेर आएको थिएँ तर त्यस यहाँनिर देख्न सक्नुहुन्छ यु हेभ नट एप्लाइड टु एनी भ्याकेन्सी भन्यो। अब एकपटक फेरि चुज गर्छु। जस्तै यहाँनिर मैले यो 8औं नम्बरको यहाँनिर 8औं नम्बरको यो पदको लागि एप्लाई गर्दै थिएँ। यसमा मैले चाहिँ अब यहाँनिर यसरी एप्लाईमा क्लिक गर्छु। तपाईहरु नझुक्किनु होला। यो चाहिँ हाम्रो यहाँनिर यसरी एकाउन्ट बनिसकेपछि अघि हामी चाहिँ यहाँनिर माई प्रोफाइलमा थियौं। यसरी यहाँनिर अहिले भ्याकेन्सी लिस्टमा छौं हामी। अहिले यहाँनिर अघि हामी माई प्रोफाइलमा थियौं। हामीले सुरुमा यो रजिस्ट्रेसनको प्रोसेसलाई पार गरेर यहाँनिरबाट यसरी आएका थियौं। अब त्यसपछि हामीले यहाँनिर माई प्रोफाइलबाट भ्याकेन्सी लिस्टमा यसरी जाने छौं। यो भ्याकेन्सी लिस्टमा आइसकेपछि यहाँनिर हामीले यहाँनिर माई प्रोफाइलमा यसरी ब्याक टु भ्याकेन्सी लिस्टमा यसरी क्लिक गरेपछि यो प्रोसेसमा आएको। अब हामीले पहिले एप्लाईमा क्लिक गरेर आएको भए पनि यहाँनिर यु हेभ नट एप्लाइड टु एनी भ्याकेन्सी यसरी देखायो भने तपाईले फेरि एकपटक यसरी यहाँनिर आफूले एप्लाई गर्न चाहेको पदमा यसरी एप्लाई गर्नु होला। अब त्यसपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अघि हामीले भरेको डिटेलहरु चाहिँ यहाँ माथिपट्टि पर्सनल डिटेल अफ एप्लिकेन्ट भनेर यसरी माथिपट्टि यहाँनिर यसरी देखाएको छ। अब यसलाई चाहिँ यहाँ यसरी क्लिक गर्यो भने यति माथि नै जान्छ फेरि। अब एप्लिकेसन डिटेल भने अब हामीले आवेदन दिने प्रोसेस चाहिँ यहाँनिरबाट हुन्छ। जस्तै अब यहाँनिर देख्न सक्नुहुन्छ हामीले एप्लाई गरिसकेपछि अब यहाँ यो विज्ञापन नम्बरहरु सबै आइसकेको छ। अब चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एप्लिकेसन फर्म भनेको छ, डिटेल एन्ड क्वालिफिकेसन डकुमेन्ट भनेको छ। अब त्यसपछि तल देख्न सक्नुहुन्छ प्लिज फिल अप डिटेल एन्ड क्वालिफिकेसन फर्स्ट भनेको छ, देन प्रोसिड विथ डकुमेन्ट भनेको छ। अब यहाँनिर सिलेक्ट गर्नु पर्यो। जस्तै यहाँनिर ओपनमा क्लिक गरे मैले। अब यदि तपाई चाहिँ अरु समावेशीबाट पनि हुनुहुन्छ भने यहाँनिर चुज गरेर तपाईले चाहिँ यसरी आफ्नो प्रमाणपत्र पनि यहाँनिर अपलोड गर्नु होला। त्यसपछि अब टोटल अमाउन्ट भनेर यसरी 1000 देखाएको छ। अब यहाँनिर आफ्नो योग्यता राख्नु पर्यो। एजुकेशनल क्वालिफिकेसन यहाँनिर मैले यसरी ब्याचलर राखेँ। यसरी तपाईहरु आफ्नो राख्नु होला। अब त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो शैक्षिक योग्यता भर्नु पर्छ। जस्तै एजुकेशनल इन्स्टिट्युट भनेको चाहिँ यहाँ आफ्नो विद्यालयको नाम लेख्नु पर्यो। त्यसपछि लेभल लेख्नु पर्यो। त्यसपछि फ्याकल्टी लेख्नु पर्यो। त्यसपछि यहाँनिर र्याङ्क टाइप लेख्नु पर्यो, डिभिजन ग्रेड पर्सेन्टेज केबाट हो तपाईको, अनि त्यसपछि र्याङ्क भ्यालु भनेको छ। त्यसपछि बोर्ड युनिभर्सिटी के हो, मेजर सब्जेक्ट के हो, पास इयर कति हो यहाँनिर भर्नु पर्ने छ। जस्तै म यहाँनिर आफ्नो भर्न गइरहेको छु, तपाईहरु पनि आफ्नो भर्नु होला। त्यसपछि यहाँनिर हामीले आफ्नो एजुकेशनल डिटेल भरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ एक्सपिरियन्स केही छ भने यहाँनिर तपाईले भर्नु पर्ने हुन्छ। त्यसपछि ट्रेनिङ डिटेल केही छ भने यहाँनिर यसरी भर्नुपर्छ र नेक्स्टमा क्लिक गर्नु होला भरिसकेपछि। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँनिर अब अपलोड गर्नुपर्ने छ, आफ्नो नागरिकतालाई अपलोड गर्नुपर्ने छ। त्यसपछि यहाँ फोटोग्राफ आफ्नो फोटोलाई अपलोड गर्नु पर्यो, सिग्नेचरलाई गर्नु पर्यो। त्यसपछि
फिङ्गरप्रिन्टलाई पनि हामीले यहाँनिर अपलोड गर्नुपर्छ। फिङ्गरप्रिन्ट अपलोड गर्दाखेरि चाहिँ यहाँनिर हामीले एउटा पेपरमा पहिला लगाउनु पर्यो, त्यसपछि हामीले त्यसलाई स्क्यान गरेर अथवा फोटो खिचेर यहाँनिर अपलोड गर्नुपर्छ। त्यसपछि डकुमेन्ट सर्टिफिकेट भनेको चाहिँ यहाँनिर हामीले आफ्नो सर्टिफिकेटहरू यो ट्रान्सक्रिप्ट क्यारेक्टर सर्टिफिकेट यसरी यहाँनिर अपलोड गर्नु पर्यो। एक्सपिरियन्सको पनि यहाँनिर अपलोड गर्नु पर्यो, ट्रेनिङको पनि यहाँनिर अपलोड गर्नु पर्यो। र त्यसपछि यहाँनिर यो देख्न सक्नुहुन्छ मैले यस दरखास्तमा खुलाएका सम्पूर्ण विवरणहरू सत्य छन् भनेर यसरी लेखिएको छ। यसमा यसरी टिक लगाएर यहाँनिर यो मैले यसअघि निगममा आरक्षण सुविधा लिएको छ वा छैन भनेर यसरी यो पनि दिएको छ। यसमा पनि यसरी यो टिक लगाएर यहाँ सबमिटमा क्लिक गर्नुपर्छ। म यहाँनिर आफ्नो डकुमेन्टहरू अब अपलोड गर्छु, तपाईहरु पनि अपलोड गर्नु होला। अपलोड गर्दाखेरि चाहिँ म्याक्सिमम साइज चाहिँ 1 MB को भनेछ र जेपीईजी र पीएनजी फाइलमा मात्रै अपलोड हुन्छ। आफ्नो फोटो फाइललाई अपलोड गर्नु होला। र साथीहरु यहाँनिर तपाईले आफ्नो नागरिकता, फोटो, सिग्नेचर, यो औंठा छाप र तपाईले आफ्नो डकुमेन्टहरु सबै अपलोड गरिसकेपछि अब यहाँ टिक लगाउनुहोस् र त्यसपछि यो मैले यसअघि निगमको आरक्षण सुविधा लिएको छ छैनमा पनि यसरी टिक लगाएर अब सबमिटमा यसरी क्लिक गर्नुहोस्। अब देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन चाहिँ सबमिट भएको छ। अब हामीले यहाँनिर पेमेन्ट गर्न चाहिँ बाँकी रहेको छ। जस्तै पेमेन्ट गर्नको लागि चाहिँ अब तपाईले केबाट पेमेन्ट गर्ने, खल्तीबाट पेमेन्ट गर्ने हो कि कनेक्ट आईपीएस बाट पेमेन्ट गर्ने, यहाँनिर यसरी क्लिक गर्ने। यसरी क्लिक गरेपछि अब यहाँनिर यो साइट खुल्ने छ हाम्रो आफ्नो कनेक्ट आईपीएस को आईडी र पासवर्ड यहाँनिर लगइन गर्नको लागि खुल्ने छ। अहिले चाहिँ यहाँनिर यसरी खुलेको छैन। अब यो खुलेपछि यसको पनि भिडियो तपाईहरुलाई आवश्यक पर्यो भने म यहाँनिर बनाइदिने छु। यहाँनिर यस्तो किसिमबाट तपाईले यो नेपाल आयल निगमको भ्याकेन्सीमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ अनलाइनबाट र पेमेन्ट पनि अहिलेसम्म चाहिँ यहाँनिर खल्ती र कनेक्ट आईपीएस देखाइरहेको छ। तपाईले यसको माध्यमबाट भुक्तानी गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई त्यसमा केही समस्या भयो भने कमेन्ट गर्नु होला। यो भुक्तानी गर्ने तरिका पनि यहाँनिर म तपाईलाई गरेर देखाइदिने छु। र आजको लागि यति नै। अब तपाईहरुलाई यो फारम भर्दा केही समस्या भयो भने भिडियोमा कमेन्ट गर्नु होला र तपाईहरुले यस्तै किसिमका अरु नयाँ नयाँ भिडियोहरु हेर्नको लागि चाहिँ यस च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला।